सदस्य साथीहरु हाम्रो दुवै पार्टीका नेता साथीहरु पत्रकार साथीहरु तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु र साथै स्वागत पनि गर्न चाहन्छु हामी एकदमै व्यस्त समयको बीचमा तपाईहरुले यो भेटघाट कार्यक्रमको आयोजना गर्नुभएको छ तपाईहरुलाई थाहा नै छ मंसिर 10 गतेको निर्वाचन जो पहिलो चरणमा हुँदैछ यो चुनाव को प्रचार प्रसार को हिसाबले झन्नै हामी मध्य भागतिर आउँदै छौं चुनावी माहौलहरु क्रमशः तातिँदै गएको छ जनताको नसा नसामा चुनावहरु क्रमशः लाग्दै गएको छ र हामी तपाईहरुलाई थाहा छ देशभरि नै अहिले एउटा वाम प्रगतिशील गठबन्धन निर्माण गरेर यो चुनावी मैदानमा हामी अगाडि बढ्दै छौं आज दोस्रो चरणको निर्वाचनको मनोनयन दर्ता गर्ने कार्यक्रम पनि छ 32 वटा जिल्लाका निर्वाचन क्षेत्रमा 5 गते मनोनयन पत्र दर्ता गरेर हामी अगाडि आइसक्यौं र ताप्लेजुङको सन्दर्भमा पनि हामीले केन्द्रको निर्देशन अनुसार वाम प्रगतिशील गठबन्धनको एकताको स्पिरिट अनुसार चुनावी तालमेल गरेका छौं गठबन्धन निर्माण गरेका छौं यहाँ तीनवटा संसदीय क्षेत्र छन् एउटा प्रदेश एउटा प्रतिनिधि सभाको क्षेत्र छ ताप्लेजुङ जिल्ला सिंगै एउटा क्षेत्र भएको छ र दुईवटा प्रदेश सभाका निर्वाचन क्षेत्रहरू भएका छन् र त्यसमा प्रतिनिधि सभामा नेकपा एमालेको तर्फबाट र प्रदेश सभामा एकमा नेकपा एमालेको तर्फबाट र दुईमा माओवादी केन्द्रको तर्फबाट उम्मेदवार छ एकमा एमालेका जिल्ला अध्यक्ष बलबहादुर सामसङजीको उम्मेदवारी छ र दुईमा माओवादी केन्द्रका नेता टंक आङबुवाङको उम्मेदवारी छ र हामी दुवै पार्टीले संयुक्त बैठक गरेर संयुक्त कार्यकर्ता भेला गरेर संयुक्त चुनावी प्रचार समिति बनाएर हामी 7 गतेदेखि यो चुनावको प्रचार अभियानमा हिँडेका छौँ 5 गते हाम्रो नोमिनेसन भयो संयुक्त भयो त्यो तपाईँहरू सबैले देखि नै रहनु भएको थियो 6 गते हामीले कार्यकर्ता भेला बैठक तयारी गर्यौँ र 7 गतेदेखि हामी चाहिँ यो चुनावी अभियानमा हिँडेका छौँ 7 गतेदेखि हिजोसम्म हिँड्दा मैले हिसाब गरेको झन्नै हामी 33 घन्टा हिँडेछौँ पैदल 33 घन्टा पैदल हिँड्यौँ 27 घन्टा जति कार्यक्रम गऱ्यौँ आमसभा तर खाना खाने र बस्ने ठाउँको भेटघाटको समय हेर्दाखेरि झन्नै 36 घन्टा त्यो समय लाग्यो टोटलमा कति घन्टाको थाहा भएन जस हिँडाइ 33 घन्टा कार्यक्रम चाहिँ 27 घन्टा र भेटघाट चाहिँ 36 घन्टा यति लगभग त्यति गयौँ र बाँकी समय यसो आराम गर्ने सुत्ने समय हाम्रो थियो हामी पुरै टोली बनाएर हाम्रो दुवै पार्टीको साथीहरूसँगै हिँडेका छौँ र अहिले अब देश एउटा नयाँ दिशाबाट अगाडि जाँदैछ यो निर्वाचन मुलुकको निम्ति एउटा माइल स्टोन हो कोसे ढुङ्गा हो र यसले नेपालको राजनीतिक परिस्थितिलाई राजनीतिक भूगोललाई पनि यसले बदल दिँदैछ आजसम्म नेपालको राजनीतिमा विशेष गरी आफूलाई प्रजातान्त्रिक शक्ति भन्ने नेपाली काङ्ग्रेसको नेतृत्वमा अथवा नेपाली काङ्ग्रेसको अगुवाईमा र पछिल्लो 62-63सम्म आइपुग्दा वामपन्थी कम्युनिस्टहरूको समेत निर्णायक नेतृत्वमा हामीले मुलुकमा परिवर्तन गर्दै आयौँ संविधान निर्माणपछि हामीले हिँड्ने बाटोहरू हिजो राजनीतिक उद्देश्यका निम्ति हामी एक ठाउँ थियौँ राजनीतिक उद्देश्य हाम्रो मिलेको थियो किनभने हामीलाई खुल्ला समाज चाहिएको थियो बहुदलीय व्यवस्था चाहिएको थियो पार्टी स्वतन्त्रता चाहिएको थियो मानव अधिकार प्रेस स्वतन्त्रता चाहिएको थियो मौलिक हक अधिकारलाई संरक्षण गर्नुपर्ने थियो त्यसका निम्ति हामी एक ठाउँ भयौँ र अब मुलुकको आर्थिक समृद्धिको दिशामा जानु छ र अब नेपाली काङ्ग्रेस हाम्रो बाटोहरू अब लगभग मिल्दैन हामी बाटोहरू बदलिएका छौँ हामी समाजवादी दिशामा जाँदैछौँ समाजमा रहेका आर्थिक विभेदहरूलाई हटाउँदै सामाजिक विभेदहरूलाई हटाउँदै भौगोलिक असमानताहरूलाई हटाउँदै एउटा समाजवादी समाज जो चाहिँ एउटा सामाजिक न्यायमा आधारित हुनेछ त्यस्तो समाज निर्माण गर्ने दिशामा
अब हामी वाम प्रगतिशील गठबन्धन अगाडि बढ्दै छौं म यहाँहरूलाई भन्न चाहन्छु यो वाम प्रगतिशील गठबन्धन मुलुकको समृद्धिको निम्ति हो प्रजातन्त्रलाई सुदृढीकरण गर्नको निम्ति हो संविधानको कार्यान्वयनका निम्ति हो र संविधानले प्रदत्त गरेका हक अधिकारलाई सम्वर्धन गर्दै जनतालाई अधिकार सम्पन्न बनाउनका निम्ति हो एउटा सबल राष्ट्र बनाउनका निम्ति हो र हाम्रा विदेशी मित्र राष्ट्रहरूसँग एउटा सन्तुलित सम्बन्ध कायम गर्दै नेपाललाई दुनियाँको अगाडि एउटा चाहिँ नि स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न राष्ट्रको रूपमा स्थापित गर्ने विश्व आकाशमा त्यो स्थापित गर्ने दिशामा यो वाम प्रगतिशील गठबन्धन हामीले निर्माण गरेका छौँ र यो गठबन्धन चुनावी तालमेल हुँदै चुनावी एकता हुँदै पार्टी एकतासम्म पुर्याउने हाम्रो लक्ष्य छ आउने दिनमा मैले धेरै आमसभाहरूमा भनेको छु अहिले हामी अलग अलग दुईवटा पार्टीको रूपमा सँगै आएका छौँ तर आउने चुनाव हामी एउटै पार्टी एउटै चुनाव चिन्हबाट लड्छौँ अहिले नेकपा एमाले एमाले भन्ने एउटा विशेषण छ माओवादी केन्द्र भन्ने अर्को विशेषण छ हामीलाई चिनाउनका निम्ति त्यो राखिएको हो अर्को चुनावसम्म जाँदा हाम्रा यी पुच्छरहरू यी विशेषणहरू सबै हट्नेछन् र अब नेपालमा एउटै नेपाल कम्युनिस्ट पार्टी र त्यसको चुनाव चिन्ह पनि एउटै हुनेछ हामी त्यो उद्देश्यका साथ अब अगाडि बढेका हौँ ताप्लेजुङका सबै सञ्चारकर्मी साथीहरूलाई पनि म त्यो कुरा राख्न चाहन्छु यो अभियानको क्रममा हामीलाई स्थानीय जनताहरूले राजनीतिक दलका साथीहरूले एकदमै उत्साहजनक स्वागत गर्नुभयो न्यानो स्वागत गर्नुभएको छ सत्कार गर्नुभएको छ आतिथ्यता दिनुभएको छ त्यसको निम्ति म अहिलेसम्मको कार्यक्रममा हामीलाई आतिथ्यता दिने सबै स्थानीय पार्टी कमिटीहरू नेकपा एमालेका पार्टी कमिटीहरू माओवादी केन्द्रका पार्टी कमिटीहरू स्थानीय जनताहरू र विभिन्न ठाउँमा हामी दुई पार्टी बाहेकका पनि मानिसहरूले हामीलाई आतिथ्यता दिनुभएको छ ती सबै मित्रहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र हाम्रो आगामी अभियानमा पनि यस्तै निरन्तर सहयोगको मैले अपेक्षा गर्दछु अर्को यी क्रममा विभिन्न ठाउँका भेटघाट आमसभाहरूमा हामीलाई केही हामीप्रति केही अपेक्षाहरू जनताको अपेक्षाहरू छ विशेष गरी ताप्लेजुङ एउटा विकट हिमाली जिल्ला भएको नाताले यातायातको दृष्टिले हामी निकै कठिन मोडमा छौँ धेरै ठाउँमा साथीहरूले स्थानीय समुदायले खास गरिकन बाटोघाटो यातायातको कुराहरू उठाउनु भएको छ शिक्षा स्वास्थ्यको कुरा उठाउनु भएको छ रोजगारीका कुराहरू उठाउनु भएको छ साथै कृषिको आधुनिकीकरण कृषिको व्यवसायीकरण कृषि उत्पादनको बजार विस्तार लगायतका कुराहरू उठाउनु भएको छ र मुलुकको अर्को भागसँग खास गरिकन तराई मधेससँग छिटोभन्दा छिटो ताप्लेजुङलाई छोटो दूरीमा कनेक्टिभिटीको कुरा पनि उहाँहरूले उठाउनु भएको छ यी सबै हाम्रा चुनावी एजेन्डाहरू हुन् त्यसप्रति हामी एकदमै सकारात्मक ढङ्गले उहाँहरूका अपेक्षाहरूप्रति सकारात्मक धारणा राख्न चाहन्छौँ ताप्लेजुङलाई यातायातबाट छोटो बनाउने ताप्लेजुङभित्रका ग्रामीण सडकहरूलाई निर्माण गर्ने स्तर उन्नति गर्ने लगायतका हाम्रा प्रतिबद्धता छन् र चुनावको क्रममा हामीले भनेका छौँ कि आउने पाँच वर्षभित्र ताप्लेजुङका कुनै पनि ओडाहरू गाउँपालिकाका ओडाहरू अथवा नगरपालिकाका ओडा यस्तो हुने छैनन् जहाँ हामी पैदल हिँडेर चुनाव प्रचारमा जानुपरोस् हामी पाँच वर्षभित्र गाडी चढेर नै चुनाव प्रचारमा जान सक्ने गरी हाम्रो प्रतिबद्धता हुनेछ र यहाँबाट यहाँ सञ्चालित भएका ठुला राष्ट्रिय योजनाका राष्ट्रिय महत्त्वका मजाले सडक आयोजनाहरू चाहे त्यो पलाङचुङ गोला तिप्तला पास जोड्ने सडक होस् चाहे मदन भण्डारी राजमार्ग होस् चाहे यो जाने तम्बर करिडोर होस् चाहे यो थर्पूदेखि सिनाम हुँदै पाथिभरा जोड्ने र उता बेस क्याम्प जोड्ने यी ठुला आयोजना हुन् यसलाई केन्द्रीय स्तरबाट हामी सम्पन्न गर्ने कुरा हाम्रो प्रतिबद्धता छ र अरू कतिपय ग्रामीण सडकहरू स्थानीय सडकहरू कृषि सडकहरू हुनेछन् पर्यटनको कुरा हामीले उठाएका छौँ पाथिभरादेखि कञ्चनजङ्घादेखि तिम्बुङ पोखरीदेखि मिल्के जलजलीदेखि फुङफुङे छाँगादेखि यी यावत हाम्रा सम्भावनाका ठाउँहरू यी सबैलाई राम्रोसितले उपयोग गरेर ताप्लेजुङलाई एउटा पर्यटकीय गन्तव्यको एक नम्बरमा राख्ने त्यो हाम्रो कोसिस हुनेछ अलैँची लगायतका कृषि उत्पादनहरूलाई त्यसको एउटा बजारको ग्यारेन्टी गर्ने प्राविधिक सहयोग गर्ने कृषकहरूलाई ती कुरा पनि हाम्रा एजेन्डाको रूपमा छन्
यी हाम्रा मुद्दाहरू पनि सँगसँगै हामीले लगाएका छौँ. अब म यहाँहरूलाई भन्न चाहन्छु, विभिन्न राजनीतिक दलका साथीहरू अहिले चुनावी प्रचारमा हुनुहुन्छ. हाम्रो गठबन्धनले कुनै राजनीतिक दलप्रति पनि दुराग्रह राख्दैन, हामी कसैप्रति पनि हाम्रो वैमनस्यता छैन. नेपालमा खोलिएका संविधानले मान्यता दिएका कुनै पनि राजनीतिक दल हाम्रा दुश्मन होइन, ती हाम्रा सहकर्मी मित्रहरू नै हुन्. त्यसो हुँदा हामी सबैप्रति सम्मानका साथ व्यवहार गर्न चाहन्छौँ, सद्भाव कायम गर्न चाहन्छौँ. हाम्रो चुनावी अभियानमा कसैप्रति पनि हामीले गाली गलोज गरेका छैनौँ, कसैप्रति पनि हामीले नकारात्मक टिप्पणी गरेका छैनौँ, किनभने यो देश हामी सबै मिलेर बनाउने हो. मलाई विश्वास छ कि चुनावपछि हाम्रो वाम प्रगतिशील गठबन्धनले दुई तिहाई बहुमत ल्याएर केन्द्र र प्रदेशका सरकार बनाउँछ, त्यो कुरामा हामी ढुक्क छौँ. तर हामीलाई यो पनि थाहा छ कि हामीले नेपाली काङ्ग्रेसलाई पनि सँगै लिएर मुलुकमा आर्थिक समृद्धिको दिशामा जाने हो. त्यसैले काङ्ग्रेसप्रति हामी कुनै पूर्वाग्रह राखेका छैनौँ, तर हामी सुन्दैछौँ काङ्ग्रेसका साथीहरू अलिक तल्लो स्तरमा उत्रिनु भएको छ, त्यसप्रति हाम्रो कुनै टिप्पणी छैन, उहाँहरूले जे जान्नुहुन्छ त्यो गर्ने हो. हाम्रो मान्यता छ हामी अगाडि बढ्ने हो. अगाडि बढ्दा कसैलाई लडाएर पछाडेर अनि अगाडि जाने होइन हाम्रो बानी, हामी दौडेर जितेर जाने हो. अरू चाहिँ लडाउन खोज्ने, पछाडेर खोज्ने, षड्यन्त्र गरेर अगाडि जान खोजेका छन्. हाम्रो वाम प्रगतिशीलको टिमकोमा चाहिँ प्रतिबद्धता हो हामी कसैलाई खुट्टा तानेर पछाड्ने, लडाउने अनि अगाडि जाने. यो त कायरले मात्रै गर्छ, हामी त्यो कायर काम गर्दैनौँ, त्यो काँतरले मात्रै गर्छ, षड्यन्त्रकारीले मात्रै गर्छन्, हामी त्यस्ता काम गर्दैनौँ. हामी सफा सफी प्रतिस्पर्धामा उत्रेका छौँ, प्रतिस्पर्धामा हामी मजाले दौडेर नै जित्ने हाम्रो प्रयत्न हुन्छ, र त्यो हामी त्यसमा सफल पनि हुन्छौँ. मुलुकमा जुन खालको वाम प्रगतिशील गठबन्धन निर्माण भएको छ, मैले अघि भने कि यो कुनै अधिनायकवादी दिशामा जाने यो वाम प्रगतिशील गठबन्धन होइन. पत्रकार साथीहरूलाई थाहा छ यो देशमा काङ्ग्रेसभन्दा पनि अगाडि बढेर प्रजातन्त्रको निम्ति लड्ने कम्युनिस्ट पार्टीहरू हुन्. 7 सालमा त हामी पार्टी सानै थियो, हामी जति सक्यौँ त्यति गऱ्यौँ, तर 17 सालमा पञ्चायत व्यवस्था लागू गरेर संसदलाई विघटन गर्दाखेरि नेपाली काङ्ग्रेससँग दुई तिहाई बहुमत थियो संसदमा, तर दुई तिहाई बहुमत भएको नेपाली काङ्ग्रेसले संसदको पुनर्स्थापनाको नारा दिएन. जम्मा 4 सिट भएको कम्युनिस्ट पार्टीले संसद पुनर्स्थापनाको नारा दियो. कमरेड पुष्पलालले विघटित संसदको पुनर्स्थापना भन्नुभयो. किन भन्नुभयो त भन्दा, हामीलाई संसदमा विश्वास छ, हामीलाई लोकतन्त्रमा विश्वास छ, त्यसकारण उहाँले त्यो नारा दिनुभयो. 46 सालमा हामी प्रजातन्त्रको निम्ति लड्यौँ, 62-63 हामी लोकतन्त्र प्रजातन्त्रको निम्ति लड्यौँ. त्यस कारण हामी सधैँ नेपालका कम्युनिस्टहरू लोकतन्त्रप्रति पूर्ण हिसाबले प्रतिबद्ध छन्. मलाई यो भन्न मन छ कि वामपन्थी गठबन्धनको हौवा खडा गरेर मुलुकलाई दक्षिणपन्थी अतिवादतिर लाने कोसिस हुँदैछ. अब नेपाल यो दक्षिणपन्थी दिशातिर जान सक्दैन, नेपाललाई पश्चगमनतिर लाने कम्युनिस्टको हौवा खडा गरेर जुन कोसिस हुँदैछ देशभित्रका केही शक्तिहरू र अन्तर्राष्ट्रियलाई पनि उचाल्न खोज्दैछन्, मलाई विश्वास छ संयुक्त राष्ट्रसङ्घदेखि अमेरिकादेखि भारतदेखि चिन लगायतका सबै हाम्रा मित्र राष्ट्रहरूले नेपालका कम्युनिस्टहरूलाई राम्ररी बुझेका छन्. उनीहरूले यो हल्लाको पछाडि दौडिँदैन र यो कम्युनिस्टको हौवा खडा गरेर दक्षिणपन्थी अधिनायकवाद, दक्षिणपन्थी अतिवादतिर मुलुकलाई लाने जुन कोसिस हुँदैछ त्यसलाई हामी कदापि पनि त्यतातिर जान दिँदैनौँ, त्यो रोक्छौँ. तर हाम्रो गठबन्धनले त्यो दक्षिणपन्थी अतिवादका विरुद्ध पनि लड्नेछ र मुलुकलाई अग्रगामी दिशा दिनेछ. र ताप्लेजुङको यो चुनावी अभियानमा पत्रकार साथीहरूले जसरी हामीलाई माया सद्भाव दिनुभएको छ, यसको निम्ति हाम्रो टिमकै तर्फबाट, दुवै पार्टीको तर्फबाट म धन्यवाद दिन्छु. र तपाईँहरूलाई केही जिज्ञासा छन् भने हामी प्रश्न उत्तर पनि गरौँ. र यति भन्न चाहन्छु, धन्यवाद.